Hello and namaste everyone. This is me Govind. म चाहिँ पिटी इन्स्ट्रक्टर र एजुकेसन काउन्सिलर हो। अहिले चाहिँ म नेटकम सर्भिसेस सिडनी हेड अफिसबाट चाहिँ यो लाइभ सेसन कन्डक्ट गरिरहेको छु र आजको लाइभ सेसन चाहिँ मैले पिटी एकाडेमिक टेस्टसँग चाहिँ रिलेटेड स्पिकिङको टास्कलाई लिएर चाहिँ डिस्कस गर्नेवाला छु। त्यसको बारेमा एक्सप्लेन गर्नेवाला छु थोरै। त्यसमा टाइम के लाग्छ, त्योभित्र के टास्कहरू छ भनेर चाहिँ म डिस्कस गर्नेवाला छु। र यदि तपाईहरुलाई कसैलाई जो अब लाइभ सेसन हेर्दै हुनुहुन्छ केही पनि क्वेशन्सहरू आउँछ, यदि क्वेशन्सहरू छ पिटी क्लासेसहरू बारेमा र पिटी पढिरहनु भएको छ भनेदेखि चाहिँ कमेन्टमा चाहिँ राख्न सक्नुहुन्छ क्वेशन्सहरूलाई, म त्यही अनुसार एड्रेस गर्दै जान्छु। सुरु गर्नु पर्ला अब चाहिँ हाम्रो पिटी को फर्स्ट टास्क जुन हो स्पिकिङ, त्यसमा चाहिँ हाम्रो पिटी को फर्स्ट टास्कमा चाहिँ सेक्सन 1 पर्सनल इन्ट्रोडक्सन हुन्छ। त्यसपछि सेक्सन 2 मा चाहिँ अरु 5 वटा क्याटेगोरीहरू राखिएको हुन्छ है। मैले चाहिँ अहिले यो पिटी लाइभ सेसन एकाडेमिक सेसन चाहिँ इंग्लिश टेस्ट हो, तर मैले नेपालीमा अहिले चाहिँ यो सेसन होस्ट गरिरहेको छु किनभने अहिले चाहिँ हामीले यो पर्टिकुलर सेसन चाहिँ नेपाल को चाहिँ पिटी नेपालमा चाहिँ जो पिटी दिने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि गरेको भएर चाहिँ प्लस नेपालमा पेरेन्ट्सहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सजिलो होस् के रहेछ त यो पिटी टेस्ट भन्ने कुरा भनेर चाहिँ नेपालीमा चाहिँ अहिले होस्ट गरिरहेको छौँ। र त्यसै अन्तर्गत पिटी को चाहिँ स्पिकिङ टेस्ट को चाहिँ म डिस्कस गर्दैछु, जसभित्र चाहिँ हाम्रो सेक्सन 1 र सेक्सन 2 छ। सेक्सन 1 मा चाहिँ पर्सनल इन्ट्रोडक्सन भन्ने चीज हुन्छ, टास्क हुन्छ, र सेक्सन 2 मा चाहिँ रिड अलाउड देखि रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज जस्तो कुराहरू आउँदै जान्छ है। र टोटल अब हाम्रो यो जुन पिटी को स्पिकिङ टास्क छ यसमा सेक्सन 1 र सेक्सन 2 गरिएर छुटाउँदाखेरि सेक्सन 1 को जुन पर्सनल इन्ट्रोडक्सन छ त्यसमा चाहिँ हामीलाई 1 मिनेट दिएको हुन्छ। त्यो 1 मिनेटमा चाहिँ हामीले आफ्नो बारेमा कुराहरू भन्नुपर्ने हुन्छ पर्सनल इन्ट्रोडक्सनमा। यसलाई चाहिँ हामीले घरमा अथवा क्लासमै एउटा प्याराग्राफ चाहिँ रेडी गरेर आफ्नो बारेमा प्रिपेयर गरेर चाहिँ जाँदा अझै फ्लुएन्ट हुन सकिन्छ। जस्तै एक्जामको दिनमा जब टेस्ट सुरु हुन्छ, टेस्ट सुरु भइसके पछाडि चाहिँ फर्स्टमा पर्सनल इन्ट्रोडक्सन सुरु भइसके पछाडि हामीले त्यहाँ गएर आफ्नो बारेमा भन्दाखेरि कहिलेकाहीँ चाहिँ स्टप हुने, बीचमा कन्फिडेन्स लो हुन सक्छ। त्यही भएर त्यहाँ गएर अन द स्पट प्रिपेयर गर्नुभन्दा घरबाटै अथवा क्लासबाटै चाहिँ आफ्नो बारेमा, जस्तै मेरो नाम यो हो, म यो ब्याकग्राउन्डको स्टुडेन्ट हो, म फ्युचरमा यो पढ्न गइरहेको छु भनेर चाहिँ एउटा सानो आफ्नो बारेमा कन्टेन्ट तयार गरेर चाहिँ त्यसलाई हल्का रिभाइज गर्दाखेरि बेटर हुन्छ। किनभने त्यो भए पछाडि चाहिँ एक्जामको टाइममा गएर जब हाम्रो रेकर्डिङ सुरु हुन्छ त्यति बेला चाहिँ हामीले त्यसलाई सरर अथवा फ्लुएन्सीका साथ भन्न सकिन्छ, त्यहाँ गएर अड्किराख्नु पर्दैन। त्यही भएर चाहिँ हामीले युजुअली चाहिँ पिटी को क्लासहरुमा चाहिँ पर्सनल इन्ट्रोडक्सनको लागि पनि एउटा सानो प्रिपरेसन चाहिँ गराउँछौँ। अब मेमोराइज गरेर एउटा प्याराग्राफै मेमोराइज गरेर जाने भन्दा पनि आफ्नो बारेमा अलिकति प्रपर इन्ट्रोडक्सन चाहिँ कभर हुने खालको चाहिँ हामीले एउटा तरिकाहरू चाहिँ सिकाएर आउँछौँ है। प्लस अब पर्सनल इन्ट्रोडक्सन 1 मिनेटको जुन टास्क छ सेक्सन 1 को, यसमा स्कोर चाहिँ आउँदैन। अल्दो हामीले यसमा रियल टेस्टमै यो चाहिँ जोडिएर आउँछ सुरुमा, र यसलाई हामीले रियल टेस्टै जसरी चाहिँ परफर्म गर्नुपर्ने हुन्छ। यो स्कोर चाहिँ आउँदैन यसको। तर यसको के इम्पोर्टेन्स छ त भन्दाखेरि यो चाहिँ यदि हामीले एक्जाम दिइसके पछाडि, पिटी टेस्ट दिइसके पछाडि चाहिँ हामीले हाम्रो स्कोरहरू चाहिँ युनिभर्सिटीहरुमा पठाउन मिल्छ है। पिटी को वेबसाइटमा चाहिँ हामीले आफ्नो अकाउन्ट बनाएर लगइन गर्छौं, त्यसबाट चाहिँ हामीले स्कोरहरू चाहिँ सेन्ड गर्न मिल्छ युनिभर्सिटीहरुलाई अथवा कुनै पनि रेलेभेन्ट बडीजहरुलाई। कुनै पनि हामीले जुन बडीमा चाहिँ हामी अब फ्युचरमा चाहिँ केही वर्क गर्नेवाला छौं, जुनसँग एसोसिएटेड हुनेवाला छौं, त्यसमा हामीले स्कोर पठाउँदाखेरि चाहिँ स्कोर सेन्ड गर्दा यो पर्सनल इन्ट्रोडक्सन जुन हामीले बोलेको हुन्छौं यो पनि चाहिँ त्यहाँ जान्छ है। अनि अब त्यो जाने भइसके पछाडि उनीहरुले यो कुरालाई सुन्न सक्छ, हाम्रो बारेमा यो स्टुडेन्ट कस्तो रहेछ त, उसले चाहिँ के बोलेछ भनेर सुन्न सक्ने भएकोले गर्दा हामीले यसलाई चाहिँ एउटा प्रपर वेमा गरेको राम्रो है। जे पाए त्यो बोलिदिन्छु, स्कोर आउने होइन रहेछ भनेर चाहिँ परफर्म गर्ने होइन। एनीवेज अब यो सेक्सन 1 को कुरा जुन थियो, जुन 1 मिनेटमा हामी सके पछाडि हामीले नेक्स्ट जब गर्छौं तब चाहिँ हामी सेक्सन 2 मा पुग्छौं। सेक्सन 2 भनेको चाहिँ पिटी को चाहिँ स्पिकिङ को टास्क, मेन क्वेशनहरु चाहिँ त्यहाँबाट सुरु हुन्छ है। सेक्सन 2 मा चाहिँ हाम्रो फर्स्टमा रिड अलाउड भन्ने एउटा चाहिँ टास्क छ। रिड अलाउड भन्ने टास्क जस्तै गरी 5 वटा अरु टास्क आउँछ। 5 वटा टास्कमा चाहिँ हरेक टास्क भित्र 8 वटा देखि 10 वटा हेरी कुनैमा 5 वटा कुनैमा 6 वटा डिफरेन्ट क्वेशन आउँछ। भन्नुको मतलब हरेक क्वेशन भित्र चाहिँ मल्टिपल, हरेक टपिक भित्र मल्टिपल क्वेशन्सहरु आउँछ है। रिड अलाउड को चाहिँ फर्स्ट सेक्सन हो जुन रिड अलाउड को फर्स्ट सेक्सनमा
हाम्रो एउटा प्याराग्राफ दिएको हुन्छ, त्यो प्याराग्राफ प्रिपेयर गर्नलाई हामीलाई टाइम दिन्छ। जस्तै अरु टेस्टमा जस्तै ल क्वेशन यो आन्सर भन् होइन, यसमा चाहिँ प्याराग्राफ दिएको हुन्छ, जुन प्याराग्राफ हामीलाई प्रिपेयर गर्नलाई चाहिँ एउटा सर्टेन टाइम दिन्छ है। त्यो सर्टेन टाइम, जस्तै एक्जाम्पल लिउँ, एउटा प्याराग्राफ छ, एउटा प्याराग्राफ पढ्नको लागि प्रिपेयर गर्नलाई हामीलाई छुट्टै टाइम दिन्छ, र त्यो प्रिपेयर गरिसके पछाडि रेकर्ड आन्सर हामीले आन्सर रेकर्ड गर्नलाई छुट्टै टाइम दिन्छ। त्यही भएर आत्तिनु पर्ने केही पनि छैन। क्वेशन आइसके पछाडि हामीलाई लगभग 40 सेकेन्ड 35 देखि 40 सेकेन्डको टाइम दिएको हुन्छ, जसमा हामीले त्यो प्याराग्राफ पढ्ने है, अगाडि दिएको प्याराग्राफलाई पढ्ने, प्र्याक्टिस गर्ने। 40 सेकेन्डमा त्यहाँ दिएको प्याराग्राफ मिनिमम पनि 2 चोटि चाहिँ सरर पढ्न सकिन्छ है। पढ्दाखेरि चाहिँ हामीलाई त्यो फेमिलियराइज आफूलाई फेमिलियराइज गर्न सकिन्छ, र कहाँ डिफिकल्ट वर्डहरु राखिएको छ त्यो चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौं। त्यसको मतलब एकचोटि पढ्छौं, पढ्दाखेरि कहाँ डिफिकल्ट वर्ड रहेछ भनेर त्यसलाई प्र्याक्टिस गर्छौं, अनि फेरि सेकेन्ड चोटि आउँदाखेरि फेरि त्यसलाई सरर पढ्छौं र कहाँ डिफिकल्ट वर्ड छ त्यसलाई प्रोनाउन्स गर्छौं। जस्तै पढ्दा पढ्दै प्याराग्राफमा एउटा वर्ड छ नियोनिकोटिनोइड। अब यो वर्ड हामीले युजुअल डे टु डे लाइफमा सुन्ने वर्ड होइन, नियोनिकोटिनोइड भन्ने वर्ड राखिएको छ। म एक्जाम्पल दिइरहेको छु। त्यो वर्ड चाहिँ हामीले पढ्दाखेरि लोकेट गर्यो त्यहाँनिर है, भनेपछि अब त्यो हाम्रो जुन प्रिपरेसन टाइम छ त्यसमा चाहिँ त्यो वर्डलाई हामीले ब्रेक डाउन गरेर म यसलाई कसरी भन्ने भनेर त्यसलाई प्र्याक्टिस गर्छौं। जस्तै वर्ड ब्रेक डाउन गर्दाखेरि दुईटा पार्टेर, जस्तै नियोनिकोटिनोइड भन्ने वर्डलाई चाहिँ दुईटा पार्टमा नियोनिकोटिनोइड भनेर ब्रेक गरेर चाहिँ हामीले त्यसलाई नियोनिकोटिनोइड भनेर प्रोनाउन्स गर्न सिक्छौं त्यो 40 सेकेन्ड भित्र है। मैले चाहिँ यो चाहिँ सानो फ्लुएन्सीसँग चाहिँ रिलेट गर्न खोजिरहेको छु, किनभने हामीले रिड गर्दाखेरि कति प्रायचोटि चाहिँ फ्लुएन्सी ब्रेक डाउन हुन्छ हैन, ब्रेक हुन्छ, त्यो नलागोस् भनेर चाहिँ वर्ड्सहरु कहिले काहीँ गाह्रो वर्ड आउँदाखेरि चाहिँ कसरी त्यसलाई ओभरकम गर्ने भनेर चाहिँ मैले त्यसलाई सिकाइरहेको छु। अहिले चाहिँ जस्तै नियोनिकोटिनोइड भन्ने वर्ड आयो, त्यसलाई हामीले ब्रेक डाउन गर्ने, नियोनिकोटिनोइड अनि नियोनिकोटिनोइड त्यसरी प्र्याक्टिस गर्ने त्यो 40 सेकेन्ड भित्र त्यस्तो गाह्रो वर्डहरुलाई। अनि जब हाम्रो त्यो 40 सेकेन्ड प्रिपरेसन टाइम सकिन्छ, त्यसपछि हामीले हेडफोनमा जुन हेडफोन दिएको हुन्छ हामीलाई, त्यसमा एउटा बीप साउन्ड आउँछ टुट गरेर है। मैले एक्जाम्पल दिए, फनी छ। एनीवेज बीप साउन्ड आउँछ, त्यो बीप साउन्ड सुनिसके पछाडि बल्ल हामीले आफ्नो आन्सर चाहिँ त्यहाँ दिएको प्याराग्राफ पढ्न सुरु गर्नुपर्छ है। जसको मतलब के हो त, हामीले जब त्यो प्याराग्राफ पढ्न थाल्छौं त्यो हाम्रो थर्ड टाइम हुन्छ, किनभने यो भन्दा अगाडि दुई चोटि त हामीले जुन प्रिपरेसन टाइममै पढिसकेका थियौं। जब मेन रेकर्डिङ सुरु हुन्छ त्यति बेला हाम्रो थर्ड टाइम हुन्छ, भनेपछि त्यो प्याराग्राफ हामी यतिचोटि फ्यामिलियराइज भइसकेका हुन्छौं कि जब एक्चुअल रेकर्डिङ हुन्छ त्यति बेला चाहिँ हामीले त्यसलाई सरर पढ्न सक्छौं। र जुन हाम्रो थर्ड अटेम्प्ट जुन छ, जुन चाहिँ एक्चुअल रेकर्डिङ हो, त्यसमा चाहिँ हामीले सरर पढ्न सक्नु पर्यो त्यसलाई है। र अब फ्लुएन्सी अझै कसरी इम्प्रुभ गर्ने, कतिवटा कुराहरू इन्भल्भ हुन्छ त्यसमा। फ्लुएन्सी इम्प्रुभ गर्नलाई पजेसहरु कसरी लिने, किनभने एउटा प्याराग्राफमा त मल्टिपल सेन्टेन्सहरु हुन्छ, सेन्टेन्स 2-3 वटा 3-4 वटा हुन्छ, त्यसमा चाहिँ करेक्ट ठाउँमा पजेस कसरी लिने हैन, फ्लुएन्सी मेन्टेन गर्न कुन लेभल अफ भोइस, कत्रो आवाजमा चाहिँ बोल्ने हैन, माइकको सेन्सिटिभिटीलाई लिएर, अनि अरु के फ्याक्टर्सहरु छ त्यो भन्ने कुराहरु चाहिँ हामीले अझै पनि डिटेल, अझै यो भन्दा बढी डिटेलमा चाहिँ हामीले क्लासहरुमा सिकाइरहेका हुन्छौं, किनभने त्यसमा चाहिँ डेडिकेटेड सेसन्सहरु गराउँछौं हामीले त्यसैको लागि भनेर। अहिले हामीले यहाँ चाहिँ जनरल टपिक्सहरु डिस्कस गरिरहेका हुन्छौं हैन। क्लासेसहरुको लागि चाहिँ हामीले अब छुट्टै हामीले भनौं न हाम्रो नेटकम सर्भिसेस काठमाडौँको अफिसमा चाहिँ क्लासेसहरु अर्गनाइज गरिरहेका हुन्छौं, त्यसमा चाहिँ अझै डेडिकेटेड क्लासहरु, डेडिकेटेड सेसन्सहरु हुन्छ। अहिले मैले ब्रिफली भनिरहेको छु, त्यो चाहिँ हामीले जुन रेकर्डिङ, अब जुन आन्सर रेकर्डिङ गरिसके पछाडि चाहिँ हामीले त्यहाँ पनि हामीलाई 40 सेकेन्ड दिएको हुन्छ, त्यो चाहिँ हामीले रेकर्ड गरिसके पछाडि नेक्स्ट गरेर चाहिँ अर्को क्वेशनमा जानुपर्ने हुन्छ है। फ्लुएन्सी इम्प्रुभ गरेर सरर भनेर कहीँ पनि ब्रेक नलिकन, धेरै पजेस नलिकन चाहिँ आन्सर रेकर्ड गरेर चाहिँ नेक्स्ट गर्छौं हामीले है। नेक्स्ट गरिसके पछाडि अर्को टपिकमा जाँदैन, त्यही टपिकको डिफरेन्ट क्वेशन आउँछ। भन्नुको तात्पर्य रिड अलाउड हामीले भर्खर गर्यौं, रिड अलाउडको फर्स्ट टास्क फर्स्ट क्वेशन गर्यौं, अब त्यो गरिसकेर नेक्स्ट गर्यौं भने रिड अलाउड भित्रै अर्को क्वेशन आउँछ जुन रिड अलाउड नै हो। भनेपछि एउटा रिड अलाउड भित्र लेट्स अज्युम 8 वटासम्म क्वेशन आयो भने हामीले 8 वटा चाहिँ त्यो टास्क चाहिँ गर्नु पर्यो है। नेक्स्ट गरिसकेपछि फेरि त्यस्तै अर्को एउटा प्याराग्राफ आउँछ जसलाई हामीलाई प्रिपेयर गर्नलाई 35 to 40 सेकेन्ड्स दिएको हुन्छ, र त्यो 35 to 40 सेकेन्ड्समा त्यो प्याराग्राफ पढ्ने है, फ्यामिलियराइज हुने, 2 चोटि, छिटो पढ्नेले 3 चोटिसम्म पढ्न भ्याउँछ। र त्यसपछि जब हेडफोनमा बीप साउन्ड आउँछ अनि रेकर्डिङ भनेर त्यहाँ देखाउँछ, अनि हामीले आन्सर्सहरु रेकर्ड गर्ने है।
जति सुन्दा सिम्पल छ, गर्दाखेरि प्र्याक्टिस गरिसकेबाट इनफ प्र्याक्टिस भइसके पछाडि चाहिँ त्यति नै सिम्पल छ यो टास्क है। स्पिकिङ टास्क चाहिँ कम्पेरिटिभली अरू इङ्ग्लिस टेस्टको भन्दा धेरै नै सजिलो छ पिटी एकाडेमिकमा है। र यसै गर्दै गर्दै हामीले 7 वटा 8 वटा क्वेसन क्लियर गरिसके पछाडि अब एटेन्टिभ हुनु पर्यो, किन भन्दा अब नेक्स्ट गर्दाखेरि कुनै पनि बेला अर्को टपिक, अर्कै टास्क है, स्पिकिङको अर्को टास्क भित्र चाहिँ गइन्छ है। त्यहाँनिर जस्तै अलर्ट गर्ने केही पनि फ्याक्टर हुँदैन, रिड अलर्ट सकिसके पछाडि 7 देखि 8 वटा रिड अलर्ट सकिसके पछाडि नेक्स्ट गर्यो भने अब अर्को टपिक खालको क्वेसनमा चाहिँ जम्प हुन्छ है। यो थियो हाम्रो रिड अलर्टको टपिक डिस्कसन। त्यस पछाडि हाम्रो रिपिट सेन्टेन्स, रिड अलर्ट पछि रिपिट सेन्टेन्स आउँछ। रिपिट सेन्टेन्स भनेको चाहिँ यसमा चाहिँ हाम्रो लिसनिङ प्लस स्पिकिङको मार्क्स आउँछ है। स्पिकिङ हो, टेस्ट चाहिँ स्पिकिङको हो, तर यसमा हामीलाई लिसनिङको पनि मार्क्स आउँछ। किन भन्दाखेरि रिपिट सेन्टेन्समा हामीले एउटा अडियो सुन्छौँ र त्यसलाई रिपिट गर्छौँ है। यसको मतलब अडियोमा एउटा सेन्टेन्स भन्छ, त्यो सेन्टेन्स सुन्छौँ हामीले अनि त्यस पछाडि त्यसलाई रिपिट गर्छौँ। र यहाँनिर चाहिँ जस्तै अडियो 3 सेकेन्डदेखि लिएर 9 सेकेन्डको बिचमा त्यतिको ड्युरेसनसम्म बच्छ। एउटा एक्जाम्पल दिन्छु, मैले यो सेन्टेन्स युजुअली भनिरहेको हुन्छु। जस्तै नेक्स्ट विक्स ट्युटोरियल अन ट्युसडे हेज बिन क्यान्सल्ड। यो अडियो सुन्यौँ हामीले है, नेक्स्ट विक्स ट्युटोरियल अन ट्युसडे हेज बिन क्यान्सल्ड। अब यसलाई चाहिँ सुनेर हामीले क्विकली क्याच गर्न सक्नु पर्यो। त्यसको लागि हामीले प्रपर लिसनिङ टेक्निक हुनु पर्यो, प्रपरली सुन्नु पर्यो। त्यही भएर सुन्ने काम पनि इन्भल्भ छ र अब बोलिन्छ, त्यही सेन्टेन्स हामीले रिपिट गरेर रेकर्ड गर्नुपर्ने हुन्छ। भनेपछि दुईटा कुरा इन्भल्भ भएकोले गर्दाखेरि हामीलाई दुईटा डिफ्रेन्ट मोड्युलमा चाहिँ स्कोर आउँछ यसको है। सो नेक्स्ट विक्स ट्युटोरियल अन ट्युसडे हेज बिन क्यान्सल्ड भनेर बज्यो अडियो, हामीले त्यसलाई चाहिँ त्यही अनुसार रेकर्ड गर्नु पर्यो। नेक्स्ट विक्स ट्युटोरियल अन ट्युसडे हेज बिन क्यान्सल्ड भनेर चाहिँ ठ्याक्क त्यही रेकर्ड गर्न सक्यो भने फुल स्कोर आयो है। वाट यु हियर यु शुड बी एबल टु स्पिक आउट द सेम सेन्टेन्स। त्यस्तो भए पछाडि चाहिँ ठ्याक्क हामीले फुल स्कोर हिट गर्न सक्छौँ। र यसमा पनि धेरै टेक्निक्सहरू इन्भल्भ छ, कसरी चाहिँ एक्ज्याक्टली त्यही सेन्टेन्स क्याच गर्ने अथवा लेख्न मिल्छ मिल्दैन भन्ने कुराहरू हुन्छ। लेख्नलाई अलिक पोसिबल हुँदैन पनि, किनभने अलिकति छिटो एक्ट गर्नुपर्ने भएकोले सकेसम्म हामीले त्यसको अब इनिसियल लेटर्सहरू क्याच गरेर हुन्छ अथवा अरू कुनै टेक्निक युज गरेर हुन्छ, त्यसलाई चाहिँ हामीले मेमोराइज गर्न सक्नु पर्यो। मेमोराइज भन्दाखेरि सर्ट टर्म मेमोरीमा राख्न सक्नु पर्यो, क्विकली सुनेर एक्जिक्युट गर्न सक्नु पर्यो है। रिपिट सेन्टेन्सले धेरै नै मार्क्स क्यारी गर्छ। यसलाई चाहिँ यसको पनि लगभग 8 वटा 10 वटा 11 वटासम्म यो क्वेसन आउन सक्छ है। होपलेस नहुने, मेरो त लिसनिङ राम्रो छैन, मैले त बुझ्दिनँ होला भन्ने हुँदैन। धेरैचोटि प्र्याक्टिस गर्दाखेरि केही हदसम्म सजिलो हुन्छ यो पनि है। ओके, यो क्वेसन यो टपिकभित्र चाहिँ लगभग 10-11 वटा क्वेसन आइसके पछाडि हामी फेरि अलर्ट हुनु पर्यो। किन भन्दाखेरि अब नेक्स्ट गर्दै जाँदा फेरि रिपिट सेन्टेन्स नआइकन अर्को टपिकको क्वेसन आउन सक्छ है। त्यो भनेको चाहिँ अर्को टपिकमा छिर्न सक्छ। एउटा सर्टेन नम्बर अफ क्वेसन एउटा टपिकभित्रको सकिसके पछाडि अर्को टपिकमा जम्प हुन्छ है। सो अर्को टपिक चाहिँ रिपिट सेन्टेन्स पछाडि अर्को टपिक भनेको डिस्क्राइब इमेज। डिस्क्राइब इमेज आउँछ। डिस्क्राइब इमेजमा चाहिँ बेसिक कन्सेप्ट सुने अनुसार जे बोल्छ टाइटल नै त्यही नै हो। त्यसमा एउटा इमेज आउँछ, पिक्चर आउँछ, त्यो पिक्चरको क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब यो पनि इमेज आयो, मैले कसरी बोल्ने होला भन्ने कन्फ्युजनहरू हुनसक्छ। कुनै पनि पिक्चर हामीलाई देखाइयो, कुनै पनि इमेजहरू हामीलाई देखाइयो भने हामीलाई त्यो प्रिपेयर गर्नलाई त्यसको बारेमा के छ र त्यसमा क्यारेक्टरिस्टिक्सहरू के छ भनेर चाहिँ हामीलाई 25 सेकेन्ड्स टाइम दिएको हुन्छ प्रिपेयर गर्नलाई। सुरुमा हाम्रो रेकर्डिङ सुरु हुनुभन्दा अगाडि इमेज आउँछ, इमेजको साइडमा चाहिँ 25 सेकेन्ड्स दिएको हुन्छ। त्यो 25 सेकेन्ड्समा चाहिँ हामीले इमेज हेर्ने, इमेजमा के छ त क्यारेक्टरिस्टिक्सहरू अब क्लासमा हामी डिस्कस गर्छौँ, त्यसलाई अझै इलाबोरेट गर्छौँ। अहिले चाहिँ मैले ब्रिफली भनिदिएँ। जस्तै कलर्सहरू के युज भएको छ है, कलर्सहरू के युज भएको छ, त्यस पछाडि त्यो इमेज को सेप, साइज, फ्याक्ट्स, फिगर्सहरू चाहिँ डिस्क्राइब गर्न सक्नु पर्यो हामीले। र त्यसको लागि टेक्निक्सहरू, टेम्प्लेट्सहरू विभिन्न हुन्छ, तयार गर्न सकिन्छ। हुन्छ भन्दा नि हामीले तयार गर्न सकिन्छ, प्रिपेयर गर्न सकिन्छ। अनि त्यो चाहिँ हामीले एक्जाम टाइममा एक्जिक्युट गर्ने, एक्जाममा गएर लास्ट एक्जिक्युट एक्जाममा गएर गर्ने। त्योभन्दा अगाडि चाहिँ हामीले मक टेस्टहरूमा
हैन अनलाइन रिसोर्सेसहरुमा चाहिँ हामीले यो प्र्याक्टिस गर्न सक्छौं फर एक्जाम्पल डिस्क्राइब इमेजमा जस्तै अहिले मेरो स्क्रिन हजुरको स्क्रिनमा जुन मेरो पिक्चर अपियर भइरहेछ मेरो भिडियो जुन अपियर भइरहेछ लेट्स अज्युम यही एउटा पिक्चर हो भनेपछि अब यो पिक्चरमा के क्यारेक्टरिस्टिक्सहरु छ त भन्दाखेरि आई क्यान सी अ म्यान इन द पिक्चर हैन हु इज वेयरिङ दिस कलर अफ शर्ट हैन अनि अन हिज लेफ्ट साइड आई क्यान सी अ व्हाइट wall. On his right side, I can see a green pamphlet or a banner in which lots of text can be seen. जस्तै इमेजमा के छ त भनेर एक्सप्लेन गर्ने हो है अब यो मेरो स्क्रिन म जुन अपियर भइरहेको छु त्यसमा वल छ यो साइडमा भने यो साइडमा ब्यानर छ जसमा टेक्स्टहरु लेखिएको हुन्छ ब्यानर ब्याकग्राउन्डमा छ है म फोरग्राउन्डमा छु ब्याकग्राउन्डको ब्यानर ग्रीन कलरको छ अगाडिको मान्छे व्हाइट कलरको शर्ट लगाएको छ भनेर यस्तो क्यारेक्टरिस्टिक्सहरु पिक्चरको बारेमा क्यारेक्टरिस्टिक्सहरु सिक्वेन्शियल वेमा चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ अहिले मैले जस्ट एक्जाम्पल रूपमा दिइरहेको छु कुनै पनि इमेजको क्यारेक्टरिस्टिक्सहरु चाहिँ कसरी क्याच गर्ने भनेर चाहिँ हामीले क्लासमा अझै इलाबोरेटेड वेमा डिस्कस गर्न सक्छौं र यो चाहिँ बेसिक कन्सेप्ट हो है यसरी चाहिँ पिक्चरमा के छ भनेर क्याच गर्ने अनि 25 सेकेन्ड्समा त्यो एनालाइसिस गरिसकेपछि 25 सेकेन्ड्स सके पछाडी चाहिँ हाम्रो बल्ल रियल रेकर्डिङ सुरु हुन्छ मोस्ट अफ द आन्सर चाहिँ हाम्रो कम्प्युटरमा रेकर्ड भएर चाहिँ सेभ हुन्छ जुन चाहिँ उनीहरूले पछि चेक गर्छन् है त्यही भएर मैले रेकर्डिङ भन्ने वर्ड युज गरिरहेको छु हामीले बोलेको कुरा कुनै पनि व्यक्तिले सुन्ने होइन कम्प्युटरमा रेकर्ड हुन्छ र त्यही अनुसार एनालाइसिस हुन्छ र जब हाम्रो एनालाइसिस 25 सेकेन्ड्स पिक्चर हेरेर एनालाइसिस गर्ने टाइम सकिन्छ त्यसपछि चाहिँ हाम्रो एक्चुअल रेकर्डिङ हुन्छ एक्चुअल रेकर्डिङमा चाहिँ हामीले अघि मैले भर्खर डिस्कस गरेको कुराहरु चाहिँ सिक्वेन्शियल वेमा फर्स्टमा यो इमेजमा लेफ्ट साइडमा यस्तो छ राइट साइडमा यस्तो छ अगाडि यस्तो छ ब्याकग्राउन्डमा यस्तो छ यो कलर युज भएको छ यो पिक्चरमा यो पिक्चर हेर्दाखेरि चाहिँ यस्तो यस्तो नेचरको देखिन्छ भनेर चाहिँ हामीले 40 सेकेन्ड्सको लागि बोल्नु पर्ने हुन्छ अथवा हामीलाई 40 सेकेन्ड्स टाइम दिएको हुन्छ त्यसमा मिनिमम 35 सेकेन्ड्ससम्म बोलेको राम्रो है किनभने जति धेरै हामीले कन्टेन्ट चाहिँ इनपुट दिन सक्यो त्यति धेरै हामीलाई बेटर हो किनभने स्कोरको लागि चाहिँ एनालाइसिस गर्नलाई हाम्रो स्कोर बढी ल्याउनको लागि हामीले कन्टेन्ट पनि बढी दिन सक्यो भनेदेखि चाहिँ त्यही अनुसार एनालाइसिस हुन्छ र स्कोर पनि बेटर आउँछ है 35 सेकेन्ड्स चाहिँ बोलेको राम्रो र यसैगरी यो टपिक डिस्क्राइब इमेज भित्र चाहिँ 5 वटा देखि 6 वटा सम्म क्वेशन्स आउन सक्छ भन्नुको तात्पर्य नेक्स्ट गरिसके पछाडी पनि फर्स्ट क्वेशन गरे डिस्क्राइब इमेज भित्र नेक्स्ट गरिसके पछाडी पनि ठ्याक्कै अर्को डिस्क्राइब इमेज नै आउन सक्छ है त्यसै गर्दै गर्दै यही कन्सेप्ट लगाएर चाहिँ 5 वटा देखि 6 वटा क्वेशन नेक्स्ट गरिसके पछाडी फेरि अलर्ट हुनु पर्यो किनभने नेक्स्ट टपिक 6 वटा क्वेशन सकिसकेपछि कुनै पनि बेला नेक्स्ट टपिक चाहिँ अर्कै टाइपको क्वेशन आउन सक्छ जुन हामीले सुरुमा रिड अलाउड गर्यौं त्यसपछि रिपिट सेन्टेन्स गर्यौं त्यसपछि डिस्क्राइब इमेज गर्यौं अब त्यसै गरी नेक्स्ट गर्दा 5 वटा क्वेशन सकेपछि नेक्स्ट गर्दा रिटेल लेक्चर भन्ने टपिक आउन सक्छ है र अलर्ट चाहिँ हुनु पर्यो अब रिटेल लेक्चरमा के गरिन्छ त भन्दाखेरि यसमा पनि लिसनिङ र स्पिकिङको टेस्ट हुन्छ रिटेल लेक्चरमा एउटा लेक्चर बोर्ड छ हामीले त्यो लेक्चरलाई चाहिँ नोट गर्नु पर्यो क्विकली है किनभने लिसनिङ इन्भल्भ छ सुन्ने अनि हामीले पोइन्ट्स टिप्ने र पोइन्ट्स टिपिसके पछाडी चाहिँ हामीले त्यही सुनेको लेक्चरलाई रिटेल गर्नु पर्यो है कुनै पनि लेक्चर जुन बच्छ लेट्स से 60 सेकेन्ड देखि 90 सेकेन्ड 1 मिनेट देखि 1.5 मिनेटको लेक्चर हुन्छ है त्यो लेक्चरलाई चाहिँ हामीले सुन्दाखेरि टिप्दै जानु पर्यो की पोइन्ट्सहरु टिप्दै जाने अनि अब बुझिएन भने अथवा क्याच गर्न सकिन भने भनेर आतिनु पर्दैन किन भन्दाखेरि सबै होल लेक्चर हामीले कपी गरेर राख्नु पर्छ सुनेको एक्ज्याक्टली त्यही उतार्नु पर्छ पेपरमा भन्ने होइन जस्ट की पोइन्ट्सहरु त्यो लेक्चरको कन्सेप्ट के हो त्यो बुझ्न सक्नु पर्यो र अब प्रिपेयर नगरिकन गयो भनेदेखि त गाह्रै हुन सक्ला त्यही भएर सकेसम्म चाहिँ क्लास लिएर प्रिपेयर गर्नै पर्छ यो लिसनिङको टास्क अलिकति गाह्रै हुन सक्ला कुनै पनि टेस्टमा नट ओन्ली पिटी हैन कुनै पनि टेस्टमा लिसनिङको टास्कहरु गाह्रो हुन सक्ला त्यही भएर चाहिँ प्रिपेयर गरेर गयो भनेदेखि सजिलै हुन्छ र यसमा रिटेल लेक्चरमा पनि अडियो सुनिसकेर हामीले पोइन्ट्सहरु क्याच गर्ने की पोइन्ट्सहरु लेख्ने हामीलाई दिएको नोटबुकमा हामीलाई पिटी टेस्टमा चाहिँ एउटा नोटबुक दिएको हुन्छ त्यसमा लेख्ने र लेख्दै गइसकेपछि लगभग 20-25 वटा चाहिँ की पोइन्ट्सहरु तयार गरेर चाहिँ एउटा चाहिँ लेक्चर जस्तो एउटा कन्टेन्ट तयार गर्न सक्यो भनेदेखि चाहिँ हामीले आफ्टर द अडियो हामीलाई 10 सेकेन्ड्स टाइम दिएको हुन्छ जुन लेखेको कुरालाई सर र हेर्नको लागि
र त्यस पछाडि हाम्रो रियल रेकर्डिङ सुरु हुन्छ है। रियल रेकर्डिङ सुरु भइसकेपछि हामीले जुन अघि नोट लेखेको थियो, नोट जुन तयार गरिएको थियो, त्यो नोट चाहिँ हामीले त्यसलाई डिस्क्राइब एक्सप्लेन गर्न सक्नु पर्यो। त्यहाँ चाहिँ जस्तै दिस लेक्चर वाज अबाउट दिस टपिक, द स्पिकर वाज टकिङ अबाउट दिस एन्ड दिस थिङ हैन, अनि ही अल्सो मेन्सन अबाउट so many factors that has been involved in this भनेर चाहिँ कुनै पनि कन्सेप्टलाई एक्सप्लेन गर्न सक्नु पर्यो जुन कन्सेप्ट चाहिँ अडियोमा थियो। बेसिक एक्सप्लेनेसन, एकदम धेरै भास्ट एक्सप्लेनेसन गर्नुपर्छ भन्ने छैन। अभियसली कहिलेकाहीँ चाहिँ बीचबीचमा ग्याप आउँदाखेरि हामीले प्याराफ्रेजिङ गरेर आफ्नो अलिकति इनपुट पनि हाल्न सकिन्छ है, किनभने अब कुनै पनि अडियो सुनेर कुनै पनि कन्सेप्टको बारेमा बुझ्दाखेरि एक्ज्याक्टली त्यही नै उतार्नुपर्छ भन्ने छैन, त्यही नै डिस्क्राइब गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ एक दुईवटा सेन्टेन्स तलमाथि हुँदाखेरि केही पनि फरक पर्दैन, तर हामीले टुवर्ड्स द फ्याक्ट चाहिँ अलिकति लग्न सक्नु पर्यो, कन्सेप्टको बारेमै हुनु पर्यो। अब जे पाए त्यही बोल्ने कुरा भएन। र फ्लुएन्सी धेरै नै म्याटर गर्छ स्पिकिङमा चाहिँ। फ्लुएन्सी पजेस धेरै लिने होइन, फ्लुएन्सी चाहिँ मेन्टेन गर्न सक्नु पर्यो। कुनै पनि टपिक, ल्याङ्ग्वेज, लेट्स से ल्याङ्ग्वेजको बारेमा चाहिँ अडियो बजेको छ र हामीले पोइन्ट्स ल्याङ्ग्वेजको बारेमा टिपेको छौँ भने बोल्दा बोल्दै अरू बाहिरको टपिक होइन, अथवा के अरे मनीको बारेमा बोल्ने होइन, अथवा कन्ट्रीको बारेमा बोल्ने होइन, अथवा जस्ट विदिन द टपिक बस्न सक्नु पर्यो एउटा। र अर्को भनेको फ्लुएन्सी मेन्टेन गर्नु पर्यो जसमा पजेसहरू नलिने है, धेरै लामो नलिने। जस्तै द लेक्चर वाज अबाउट ल्याङ्ग्वेज भनेर चाहिँ लङ पज चाहिँ त्यहाँ क्रिएट नगर्ने। द लेक्चर वाज अबाउट ल्याङ्ग्वेज होइन, द स्पिकर वाज टकिङ अबाउट दिस थिङ्स रिलेटेड टु द ल्याङ्ग्वेज भनेर चाहिँ त्यसलाई मजाले स्मुथली चाहिँ कन्डक्ट गर्न सक्नु पर्यो है। र त्यसको लागि चाहिँ हामीले प्र्याक्टिसहरू गराइरहेको हुन्छौँ र प्लस फिडब्याक सेसन्सहरू पनि गराइरहेको हुन्छौँ क्लासमा। जस्तै पढाउनु त पढायो, स्टुडेन्टले सुन्नुभयो र त्यसलाई एक्जिक्युट त्यो गरेको, त्यो चाहिँ सुनेको बुझेको कुरा चाहिँ प्रपरली भइरहेछ कि छैन त भनेर चाहिँ चेक कसले गर्ने त भन्दाखेरि चाहिँ क्लासेसहरूमा चाहिँ त्यो पनि एउटा सुविधा हुन्छ है। र अनलाइन मैले अलिकति अफ द टपिक एउटा कुरा जोडिहालेँ, एकजनाको क्वेसन आएको थियो। अनलाइन हामीले पढ्दा जस्तै युट्युबहरूबाट पढ्दा र प्र्याक्टिकल्ली क्लास फेस टु फेस अथवा टिचरसँग चाहिँ क्लास अटेन्ड गर्दा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ यही हो, फिडब्याक पनि आउँछ। जस्तै अनलाइन सेसन्स के अरे हाम्रो टिचरसँग फेस टु फेस सेसन्सहरू गर्दाखेरि चाहिँ आफूले गरेको कुराहरू टिचरलाई देखाउँदाखेरि ओके यो भयो यो भएन भनेर चाहिँ फिडब्याक पनि आउने भएको, करेक्सन पनि हुने भएकोले गर्दाखेरि चाहिँ क्लासको चाहिँ अझै बढी इम्पोर्टेन्स हुन्छ। अनलाइन के अरे युट्युबहरू अथवा अरू कुनै पनि अनलाइन रिसोर्सेसहरूबाट आफूले यतिकै पढ्नुभन्दा है। र यहाँनिर म अहिले कुरा गरिरहेको थिएँ रिटेल लेक्चरको, जसमा चाहिँ स्पिकिङ गर्दाखेरि जुन सुनिएको कुरा लेक्चर चाहिँ रिपिट गरेर चाहिँ आफूले सुनाउँदाखेरि चाहिँ पजेसहरू कतिको लिने भनेर। तर पजेसहरू धेरै लियो भनेदेखि हाम्रो फ्लुएन्सीमा स्कोर डाउन हुनसक्छ। तर पजेसहरूलाई चाहिँ अलिक सकेसम्म रिड्युस गर्ने र स्पिक गर्ने बानीहरू बसाउने। त्यो भयो रिटेल लेक्चरको कुरा। र अन्तिममा हामी अहिले स्पिकिङको अन्तिममा आइसक्यौँ। अन्तिम लास्ट टपिक भनेको चाहिँ आन्सर सर्ट क्वेसन। आन्सर सर्ट क्वेसन भन्ने टपिक छ। यसमा चाहिँ क्वेसन हामीले स्कुलमा जेनरल नलेज जिके पढ्थ्यौँ त्यस्तै नै हो। यो धेरै भास्ट नलेजको क्वेसन, धेरै भास्ट टपिकको क्वेसन सोधिँदैन यसमा। आन्सर सर्ट क्वेसनमा चाहिँ एउटा क्वेसन सोधिन्छ, त्यसको क्विक आन्सर, सर्ट आन्सर दिन सक्नु पर्यो 1 अथवा 2 वर्डमा। जस्तै what is the opposite of southeast हैन, के होला? what is the opposite of southeast? northwest हैन। त्यसरी चाहिँ it is northwest भन्नु पर्दैन, जस्ट northwest। क्वेसनको एउटा मात्रै वर्डको आन्सर दिन सक्नु पर्यो है। त्यहाँनिर पनि जस्तै क्वेसनको टाइप्सहरू कस्तो कस्तो आउँछ त भन्ने कुराहरू पनि हुन्छ है। हामीले क्लासमा त्यसलाई एक्सप्लेन गरेर आउँछौँ कस्तो कस्तो टाइपको क्वेसन्सहरू आउँछ। जस्तै हिन्ट दिने खालको क्वेसन आउँछ कि हैन, कि लजिक युज गर्न पर्ने क्वेसन आउँछ कि त्यस्तो त्यस्तो डिफ्रेन्ट चाहिँ मोड्युल्सको क्वेसन्सहरू आउँछ। अब हिन्ट्स दिने क्वेसन्स यस्तो यस्तो किसिमको हुन्छ, अप्सन्स दिने क्वेसन यस्तो हुन्छ भनेर चाहिँ हामीले क्लासमा पनि एक्सप्लेन गरेर आउँछौँ। यो चाहिँ मेरो वान अफ द फेभरेट, वान अफ द इन्ट्रेस्टिङ क्वेसनको टास्क पनि हो र मलाई पनि मन पर्थ्यो, किनभने यसले चाहिँ एकदम कन्सेप्ट लगाउनु पर्ने क्वेसन्सहरू सोध्थ्यो। जस्तै एक्जाम्पल, वाट इज द अमाउन्ट पेड टु द युनिभर्सिटी वेन यु टेक क्लासेस देयर भनेर सपोज एउटा क्वेसन आयो भनेदेखि ट्युसन फिज हैन, त्यसको आन्सर जस्ट सर्ट आन्सर्स है, 1 अथवा 2 वर्डको हुन्छ, धेरै लामो भन्नु पर्दैन। त्यही भएर यस्तो क्वेसन्सहरू लगभग 8-10 वटा आउँछ। यो पनि अलिकति लेस इम्पोर्टेन्ट भए पनि मार्क्स चाहिँ यसले पनि क्यारी गर्छ। त्यही भएर यसलाई पनि राम्रोसँग प्रिपेयर गरौँ
र यति भन्दै हाम्रो लगभग स्पिकिङको सेक्सन सबै नै कभर भयो। स्पिकिङको सेक्सन 1 मा मैले पर्सनल इन्ट्रोडक्सनको कुरा गरेँ, जसलाई हामीले घरबाट प्रिपेयर गर्छौँ, घर अथवा सुरुमा टेस्टभन्दा अगाडि नै प्रिपेयर गर्छौँ। र त्यस पछाडि सेक्सन 2 को कुरा गरेँ, जसमा चाहिँ 5 वटा टपिक थियो: रिड अलाउड, रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज, रिटेल लेक्चर र आन्सर सर्ट क्वेसन। है, यति नै टपिक हो। र यसलाई यदि राम्रोसँग गर्न सक्यो भनेदेखि धेरैजना स्टुडेन्टले चाहिँ स्पिकिङमा फुल स्कोर 90 हो, 90 मा 90 पनि ल्याएको पाइएको छ। त्यही भएर गर्न सकिन्छ। किप अन प्र्याक्टिसिङ। र केही परेमा कुनै पनि पिटिएको बारेमा क्वेसन्सहरू छ यदि भने हाम्रो नेटकम सर्भिसेस काठमाडौँ अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कन्ट्याक्ट गर्नलाई हाम्रो स्क्रिनको तलपट्टि चाहिँ कन्ट्याक्ट डिटेल्सहरू आइरहेछ, contact@netcoms.com। होइन, फोन नम्बर छ तल, फोन नम्बर हेर्न सक्नुहुन्छ। त्यसबाट नै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र पिटिएको क्लासेसहरू हामीले रन गरिरहेछौँ अनलाइन। इफ कहिलेकाहीँ अब अहिलेको सिचुएसनमा चाहिँ कोभिडको सिचुएसनमा पिटी क्लासेसहरू अनलाइन पनि कन्डक्ट भइरहेछ नेपालमा, त्यो पनि लिन सक्नुहुन्छ। र मक टेस्टहरू यदि बुक गर्नु परेमा त्यो पनि हामीले अहिले कन्डक्ट गराइरहेछौँ। र यति भन्दै आजको लाइभ सेसन मैले यही एन्ड गर्छु। र थ्याङ्क्स टु नेटकम सर्भिसेस काठमाडौँ टिम फर हेल्पिङ मी होस्ट दिस सेसन। यति भन्दै आजको सेसन मैले एन्ड गरेँ। थ्याङ्क यू भेरी मच। अनि फर्दर क्वेसन्सहरू चाहिँ मैले नेक्स्ट लाइभ सेसनमा चाहिँ अथवा कमेन्ट्सहरूको क्वेसनहरू नेक्स्ट लाइभ सेसनमा चाहिँ मैले एड्रेस गर्छु। थ्याङ्क यू।